टिक राख्नु पर्छ, यतापट्टि लेखक राख्नु पर्छ, यतापट्टि कवि राख्नु पर्छ, यतापट्टि त्यो स्कुलको टिचरहरू राख्नुपर्छ, त्यो मेल टिचर फिमेल टिचर जो पाए पनि राख्नुपर्छ, यता हाई स्कुलको टिचरहरू राख्नुपर्छ, यता कलेजको त्यो लेक्चररहरू राख्नुपर्छ, प्रोफेसरहरू राख्नुपर्छ, त्यो वकिलहरू राख्नुपर्छ, अझै सक्यो भने त्यो कलेजको प्रिन्सिपल पनि राख्नुपर्छ हो, अझै सक्यो भने त त्यो अहिले डाक्टरेट पास गरेको डाक्टरेट भन्छ नि डाक्टरेटहरू पनि राख्नुपर्छ, सबै हाल्छ सर। हुनु त पछाडि तिनीहरूको कुरा त नसुने पनि हुन्छ, तर राख्नु चाहिँ राख्नुपर्छ। त्यस्तो बुद्धिजीवीहरू चाहिँ तिम्रो अन्डरमा बस्छ? हजुर, त्यस्तो बुद्धिजीवीहरू चाहिँ तिम्रो अन्डरमा बस्छ? अन्डरमा बस्दैन भन्नुभएको सर, यस्तोको लागि त नि यिनीहरू अन्डर पेन्टभित्र पनि पस्छ। ओ बाला, तिमी नि मुख छ भन्दैमा जत्ता भावी चाहिँ के नबोल है, बुझ्यौ के भनेको थियो? त्यस्तो त्यस्तो मान्छेहरू त्यहाँसम्म पुग्छ ला सर, अन्त पेटिकोटभित्र पुग्यो कति गाह्रो हो पाला। तिमीले चाहिँ नि पाला, तिमीले चाहिँ नि हामी जस्तो नेताको चाहिँ बेज्जत गर्दैछौ है पाला, बेज्जत गर्दैछौ तिमीले। तपाईँ जस्तो नेताको इज्जत कति छ पहिला त्यो हिसाब गर्नु पर्यो। तपाईँ जस्तो नेता भएर जनताले चाहिँ के पाएको छ अहिलेसम्म? एकैचोटि पाउँछ, एकैचोटि पाउँछ, पर्खिनु पो पर्छ त, पर्खिनु पर्छ, पर्खिँदैन त अहिलेको जनता त, पर्खिँदैन त अहिलेको जनता त, आजको भोलि चाहिन्छ, भरेको भोलि भरे, आजको अहिलेको भरे चाहिन्छ, भरेको भोलि चाहिन्छ, त्यो भएन भने त फेरि झन्डी सन्डी फ्याँकेर अर्को झन्डीमा गइहाल्छ त हाम्रो। त्यहाँ पनि भएन, त्यहाँ पनि भएन भने फेरि अर्को झन्डीमा जान्छ, अर्को झन्डीमा जान्छ, एक हप्तामा 10 जस्तो झन्डी समातेपछि कहीँ पनि भएन भने फेरि त्यो अस्तिकै झन्डीमा फर्केर आउँछ। त्यहाँ अस्ति त अलिक मुखमा जिब्रोमा गल्ती भएर यस्तो भएको भनेर आउँछ हो, त्यो फेरि अस्तिको पार्टीले चाहिँ फेरि तँ त अस्ति हाम्रो झन्डीलाई लात लगाएर गएको होइन नआइज भन्दैन त, त्यसले पनि फेरि मान्छे हुँदैन कि क्या हो कि बिचरा घर वापसी भनेर खाता लगाएर। अहिलेको जनता त सर, अहिलेको जनता त अप्ठ्यारो छ हो, अहिलेको जनता त नि त्यो नेतालाई त नि, नेतालाई त नि त्यो त्यो खायो फ्याँक्यो भन्छ नि, के हो एउटा खायो फ्याँक्यो भन्छ नि एउटा, के हो त्यो एउटा युज एन्ड थ्रो। अहिलेको जनता त नेतालाई त युज एन्ड थ्रो गरिदिन्छ त, तपाईँ पनि अलिक होसियार गर्नुहोस्।